अनुभवमा जहिले एकजना मान्छे घटाइदिनु हुन्छ सिन भइको त तपाईँहरूलाई ऊ लाग्दैन भने एकजनाको लागि तपाईँहरू भन्नुहोस् अनि हाम्रो तर्फबाट हामीले काम गरिरहेको छ हेर्न बोल्दै भत्केको मान्छे त मैले त्यो त लागेको छैन एउटा साइड ओभरसियर मात्रै हो त्यसलाई अराउने अफिसमा छन् होइन अब उसले बोल्न नजानेको घमण्ड हो कि अथवा नियम कानुन नबुझेको हो कि हो आफ्नो ठाउँमा त त्यो केटो होइन तपाईँ मिडियामा हेरिसक्नु भएको छ होइन तर जे भए पनि समग्र मान्छेले हेरेको छ नि त होइन म वडा अध्यक्षले बोलेको सही हो कि प्राविधिकले बोलेको सही हो भन्ने कुरा कल पनि गर्नुभएको थियो यो तपाईँको मान्छे भएन काम पनि बिगारिरहेछ अर्को कुरो बोल्न जान्दैन भन्दाखेरि त्यसले त्यति बोल्न जान्दैन भन्ने कुरा गर्थ्यो बोल्न जान्दैन भन्नु मिल्दैन किनभने एउटा जिम्मेवार व्यक्ति साइडमा आएर चाहिँ खटिसकेपछि त्यस्तो कुरामा जान्दैन हेर्न जान्दैन त्यो केटो छ भन्न मिल्दैन त्यो हेर्न जाउँ जाउँ भनेर ट्विट गर्नुहुन्छ त्यो हिसाबले गर्दाखेरि चाहिँ अब सम्बन्धित निकायको ध्यान आकर्षण भएको छ भन्ने कुरा तपाईँहरूको मिडियामा त मलाई विश्वास छ सम्बन्धित निकाय पूर्वाधारको चाहिँ इन्जिनियर होला यसैको पनि इन्जिनियर होला फुल इन्जिनियर होला प्राविधिक चाहिँ हेर्छन् हेर्ने त्यो कुराहरूसँग बसेर कुरा गर्नुपर्ने हुन्छ दर्शक महानुभावहरू यहाँ देखिरहनु भएको छ यो 4 नम्बर वार्ड कार्यालय हो आज शनिबार धरानको भाषामा भन्दा आज सोमबार हो 4 नम्बर वार्ड कार्यालयमा पनि यसरी काम धमाधम भइरहेको छ यहाँनिर दृश्यमा देख्न सक्नुहुनेछ हाम्रो 4 नम्बर वार्ड अध्यक्षज्यू आफै बेलचा चलाइरहनु भएको छ अहिले उहाँ विशेष आफ्नै वाडा को उत्तर उत्तरी स्तर उन्नतिको लागि काम गरिरहनु भएको छ यहाँ देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू यो ठक्कै निकै मजाले गजबले यहाँनिर समाउने काम भइरहेछ उहाँहरूले भन्नुहुन्थ्यो यो ठाउँमा चाहिँ डरलाग्दो घारी थियो जुन चाहिँ उहाँहरूले सफाइ गरिसक्नु भएको छ यो समाउने कार्य भइरहेको छ नमस्कार अध्यक्षज्यू आज सोमबार है धरानमा त शनिबारलाई सोमबार भनिन्छ हाम्रो सोमबार यहीँ चल्दैछ 4 नम्बर त्यही त वार्ड अध्यक्षज्यू कहाँ हराउनु भयो भइरहेछ तर आफ्नै वडामा गर्नु पऱ्यो अब यहाँ जनताहरू खटिरहेछन् फेरि आफू यताउता हिँड्दाखेरि अब यहाँ बस्ला नि होइन त्यो हिसाबले थुप्रो 3-4 हप्तै भयो श्रमदान नगाएको कि यतातिर श्रम गरिँदैछ एकदमै हामीले पनि यहाँ फिल्डमै आएर हेर्दाखेरि चाहिँ एकदमै जनताहरूसँग यसरी हट टु हट कनेक्सन भएर चाहिँ काम गरिरहनु भएको छ एउटा जनप्रतिनिधि भएको हिसाबले धेरै हाम्रो मेयरको जुन अभियानमा पनि जोडिनु हो तर पछिल्लो समयमा चाहिँ अलिकति आफ्नै वडालाई चाहिँ विकास गर्नको लागि यसरी श्रम अभियान चाहिँ चलाइरहनु भएको छ अलिक आरोप बढी 4मा नखटेर अरू वडामा खट्छन् भन्ने कुरा आरोप हजुर हजुर स्थानीय जनताहरूबाट पनि आएको र अब यो आफ्नो 4को समस्या चारैको हो होइन अनि 4को म चाहिँ अरू वार्ड पनि किन गएको भन्दाखेरि त्यहाँको समस्याहरू कस्तो छ कसरी त्यहाँ सल्भ गरिरहेछ के हो भनेर हेर्न बुझ्न पनि हो र धरानमा बसेर धरानकै वार्डको टोलहरू कुनै टोलहरू चिनिँदैन रहेछ अहिले पनि कुनै पनि टोलमा गएर छोडिदियो भने हराइने अवस्था पनि छ त्यो भूगोल बुझ्न पनि गएको हो अहिले चाहिँ तपाईँको यो चाहिँ सुरु गरेको आज 18-19 दिन भयो 19 दिन 100 दिनको यो प्रोग्राम हो अब 100 दिन चाहिँ लगभग म बाहिर निक्लिदिनँ होला किनभने यो सम्पन्न गर्नु छ गराउनु छ उहाँहरूलाई अब यसो गरेर एकपल्ट भन्नु पनि पर्छ त्यो हिसाबले है हामी अब जहाँ भए पनि राष्ट्र वडा नगरको लागि एक दिन शनिबार चाहिँ श्रम गर्नै पर्छ भन्ने म पनि प्रेरित भएको छु होइन मेर्सापबाट पनि मेर्सापले जुन खालको अभियान लिनु भएको छ त्यो अभियानले वार्ड नम्बर 4लाई निकै प्रभाव पार्ने भएको छ त्यसो हुनाले एउटा यो पनि चलेको छ क्या एउटा सिस्टमै चलेको छ नि त त्यो सिस्टम चलेको अनुसारले यहाँ गाउँलेहरू पनि खट्नुपर्छ गर्नुपर्छ भन्ने पनि भएको छ उहाँहरूले त्यसो भनिरहँदा हामी किन नखट्ने भन्ने हिसाबले कि खट्यो हो अब यहाँ बस्दाखेरि उहाँहरूलाई पनि एउटा आर पनि हुन्छ त्यो हिसाबले चाहिँ हामी
खटिरहेको छौँ। आज 18-19 दिनको यहाँ राज सर अस्ति पनि आउनुभएको थियो, भैरव एमटिपीले पनि रिपोर्ट गरिरहनु भएको छ, आवर धरानले पनि गरिरहनु भएको छ, अघि अरू मिडियाहरू सबै मिडियाहरू आइसकेको छ। अब यो हामीलाई प्रमोट गर्ने गराउने काममा जब भारू अहिले के छ, यो संविधान नै हो कि यो प्रधानमन्त्री स्वरोजगारबाट लेबर चार्ज चाहिँ केन्द्रबाट आउँछ 680 दरले, अनि यहाँको लाग्ने सामान सरसामानहरू के हो यो हेलमेटहरू चाहिँ नगरपालिकाले दिएको छ, कम्प्युटरहरू दिएको छ, यो सामानहरू पनि पोहोर हामीले ढाँडा चेलनपुर सञ्चालन गरेको थियौँ, त्यहाँबाट यो बेलचाहरू त्यहाँ चलाएर राखेको बेलचा गैँती हमर हरू लिएको छौँ, र यो 100 दिन गरेर यसलाई सञ्चालन गर्ने भनेर गरिसक्यो। यो त्यत्तिकै जङ्गल पडिरहेको ठाउँलाई सदुपयोग गरौँ भन्ने हिसाबले, र 4 नम्बरको एक्टिभिटी पनि देखिन्छ भन्ने हिसाबले अहिले जुन 4 नम्बर वडा कार्यालयको यो कम्पाउन्डभित्र यो यसरी सरसफाइ भनौँ न, यसरी यो विस्तार गर्ने काम चाहिँ भइरहेको छ, अब के छ यो भित्र केही त्यस्तो संरचना बन्ने हो कि? यो भित्र चाहिँ गार्डन पक्की संरचना बन्दैन, गार्डन बन्छ, अनि ब्याडमिन्टन खेल्ने बन्छ, यहाँ चाहिँ मिल्यो भने पुग्यो भने भलिबल खेल्ने पनि बनाइदिनु पर्छ, अनि त्यो हिसाबले चलिरहेको छ। अनि अर्को कुरा चाहिँ उतापट्टि चाहिँ फुलहरू रोप्ने, मान्छेहरू हिँड्ने ठाउँ बस्ने रेस्ट हुने त्यो अब त्यो एउटा ब्यान छलाछला छ होइन, त्यसरी जाउँ भनेर एउटा संरचना बनिँदैछ। फाउन्डेसन हो यो चाहिँ मनमोहन ट्रस्ट जस्तै हो, बहुउद्देशीय भवन हो यो, मुनि चाहिँ पुरै मिटिङ बैठक गर्ने हल हुन्छ, अनि त्यो माथि चाहिँ तपाईँको आवासीयको पनि बनाएको छ, एकदम हामीले 7 तलाको इस्टिमेट चाहिँ गरेका छौँ, अब पैसा के कति आउँछ, 1-2 तला भयो भने यसको सञ्चालन सुरु हुन्छ। यो चाहिँ रामप्रसाद राई भोजपुरी नेता छ नि हजुर, उहाँको सम्झनामा उहाँको नातिनी सुषमा राईले प्रदेश मार्फत यो क्रमशः क्रमागत रूपमा लाउँदै हुनुहुन्छ, पहिलेको त्यो कार्यालयको अब दोस्रो यसपालि लाउँछौँ होला, लगाएर अगाडि बढ्छ। यसले पनि धरानको क्राउड तान्छ भन्ने नि, नगरको कार्यपालिका बैठक जस्तो कुरा पनि 4 नम्बरमा ल्याएर गराउनु पाइयो भने भनेर गर्न खोजेको। अनि यसरी जुन कामहरू भइरहेको छ धरानमा एउटा अनौठो तरिकाले नै भनौँ न यो ऐतिहासिक कामहरू भइरहेको छ, अब वडामा पनि तपाईँको सुरुवात गर्नुभएको छ यो श्रम अभियानलाई, अनि अहिले जुन यो श्रम अभियानहरू यसरी गरिरहँदाखेरि जनप्रतिनिधिहरू चाहिँ यो जनतामाझमा अलिकति यो आउन नसक्नुको कारण चाहिँ किन होला जस्तो लाग्छ? जस्तो यहाँ त अब सुरुवात गरिसक्नुभयो एउटा राजनीतिक दलसँग आबद्ध जनप्रतिनिधिले, अब किन चाहिँ यो गर्न सकेन? अब भित्रको साथीको पुरानो वार्डहरू श्रमले गर्ने वार्डहरू छैन, मलाई लाग्छ 19, 8, 11 र 16 बाहेक त्यति श्रमले गर्ने खालको वार्डहरू छैन, उहाँहरूले अब बिस्तारै चलन गर्दै हुनुहुन्छ होला, अरू चाहिँ 4, 5, 6 र 20 चाहिँ श्रमले नै गरेर अगाडि बढ्ने खालको स्थिति भएको हुनाले पनि हो। अब 5ले पनि सञ्चालन गरिरहेको छ, उहाँले पनि शनिबार गरिरहनु भएको छ, म चाहिँ अब शनिबार नगरेर शुक्रबार गर्ने गरेको थिएँ मैले, अब बिचमा त्यस्तै आएको छ, त्यो भएको हुनाले अब शनिबार पनि यतै गरौँ भन्ने हिसाबले लागिरहेछ। अब जनप्रतिनिधिहरू सबैले जनताको हितको लागि जनताको काम गर्न आएको भएको हुनाले जनताको लागि जनताले जे भन्छ त्यो गर्ने हो, मेरो त हिजो उठ्दा पनि एजेन्डा थिएन कि, म यो बनाउँछु त्यो बनाउँछु भनेर एजेन्डा थिएन, जनताले जे भन्छ त्यो काम गर्ने त्यसलाई पुस आउट गर्ने मात्रै थियो मेरो, घोषणा पत्र पनि मैले बनाएको थिइनँ, त्यो हिसाबले मैले चाहिँ अब जे स्थानीय स्रोत साधनलाई प्रयोग गरेर हुन्छ त्यसलाई प्रयोग गर्दाखेरि काम हुन्छ भने त्यसलाई गरौँ भन्ने लागेको हुनाले अब अरूको विषयमा मलाई थाहा छैन होइन, अरूको विषयमा तर वार्ड नम्बर 4मा चाहिँ श्रम दान बिना विकास असम्भव छ, त्यसो हुनाले पनि अब यो चाहिँ गर्नुपर्छ भनेको ठिक्क यही श्रमदानकै मोडालिटीमा श्रम यो के अरे प्रधानमन्त्री स्वरोजगार आएको छ, हामीले जम्मा 28 जनालाई यहाँ स्वीकृत गरेर पठाएको थियौँ, तर कोटा चाहिँ 14 जनाको मात्रै आयो, यो 14 जनाले 100 दिन गर्ने कुरा हुन्छ, त्यसमा अब हामी पार्क बनाउँछौँ, फुलहरू रोप्छौँ, बाटो हिँड्ने मान्छे बनाउँछौँ, अब ब्याडमिन्टनको कोर्टहरू बनाउँछौँ, त्यो सबै कुराहरू गर्छौँ। जस्तो यो त एउटा प्रधानमन्त्री स्वरोजगार कोषबाट सञ्चालन भइरहेको छ, अब निष्पक्ष यो सरकारी बजेट बिना नै काम गर्ने यो समग्रमा 4 नम्बर वडाको विकासको लागि भनेर के योजनाहरू बनाउनु भएको छ कि छैन? त्यस्तो योजना त छैन, अब सरकारको योजना बिना त असम्भव छ, तर पनि जति खर्च हुन्छ 2 लाख खर्च हुने ठाउँमा 1 लाख खर्च गरेर
50% चाहिँ संविधान र के अरे स्थानीय सुरक्षा साधनलाई प्रयोग गरेर गरियो भनेको नि त 1,00,000 को काम हो खर्च खर्चिँदाखेरि 2,00,000-3,00,000 को काम भयो भने चाहिँ ठुलो उपलब्धि हो नि त त्यो हिसाबले चाहिँ जानुपर्छ अब सरकारको पैसै बिना नगर्ने भन्ने कुरा त त्यसो त फेरि यो बेलचा किन्ने होइन हतियारहरू किन्ने अब सामानहरू किन्ने कुरा कति त खर्च हुन्छ त्यतिकै त आउँदैन त्यो हिसाबले गर्दा पनि हो र अब हामी यहाँ चाहिँ अब यो पार्कमा चाहिँ सबैलाई आर्थिक रूपमा पनि जुट्न चाहने व्यक्तिहरू संस्थाहरूलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ उहाँहरूले कसैको नाममा चौतारा बनाइदिन्छु कसैको नाममा केही बनाइदिन्छु भन्ने भयो भने पनि त्यो पनि उहाँहरूलाई वेलकम छ र एउटा चर्चले 10,000 बराबरको फुल दिने पनि भन्नुभएको छ उहाँले त्यो फुलहरू आएपछि यहाँ गार्डनको रूपमा गएको हुन्छ ज्येष्ठ नागरिकहरूलाई रेस्ट लिनु र त्यहाँ युवाहरू खेल्ने गरी यो युवाहरूको लागि ब्याडमिन्टनहरू खेल्नेको लागि र यहाँ भलिबल पनि पोसिबल भयो भने आफ्नो नपुग्यो भने त्यसलाई पनि बनाउने कि भन्ने सोचेको छ जस्तो यहाँ त एउटा राजनीतिक दलसँग आबद्ध जनप्रतिनिधि हुनुहुन्छ राजनीतिक दलसँग आबद्ध व्यक्तिहरूले चाहिँ लोभ लालचको राजनीति गर्नुपर्छ भनेर भन्छन् है तर तपाईँ चाहिँ एउटा जनतासँगै बसेर यसरी होइन यस्तो काम गरिरहनु भएको छ अन्त सबैको तपाईँमा त्यो कुराहरू लागु हुन्छ आफूमा सबैमा धारणा चाहिँ सबैको आफ्नो आफ्नो हुन्छ होइन हरेक विषयवटा वडा व्यक्तिको आफ्नो भिजन छ होइन आफ्नो तरिकाले कसरी काम गर्ने भन्ने कुरा होला तर मलाई चाहिँ लाग्छ मैले धेरैचोटि भनेको छु तपाईँहरूको मिडिया मार्फत धेरैचोटि भन्ने गरेको पनि छु र सुन्ने र के अरे हेर्नेले भन्दा पनि होला धानचारले जहिले पनि त्यो सुगाले जस्तो गोप कृष्ण गाउँ भनेर भने जस्तो गर्छ भन्ने होला तर मलाई चाहिँ राजनीति सीमित समय गर्ने राजनीति भनेको वास्तवमा चाहिँ लामो समय गर्न सकिँदैन किनभने त्यसको आर्थिक कमजोर भएर जान्छ कि त भ्रष्टाचार गरेर कमिसन खाएर गऱ्यो भने चाहिँ 20-25-30-40-50 वर्षमा गरेर वर्ष गर्न सकिन्छ होला तर मलाई त्यस्तो लाग्दैन जनताले तिरेको कर खानु भनेको चाहिँ फोन खानु जतिकै हो होइन मलाई लाग्छ त्यो भएपछि हामीमा त्यो भएपछि हामीले चाहिँ कर उठेको कर आएको बजेटलाई मिलाएर कमिसन खानु भ्रष्टाचार गर्नु गलत हुन्छ होइन त्यो हिसाबले हेर्दाखेरि चाहिँ राजनीति विशुद्ध समाज सेवाको लागि प्रयोग गरिदिनुपर्छ मलाई लागेको है विशुद्ध किनभने समाजको सेवा गरिनुपर्छ जनताको सेवा गरिनुपर्छ जनताले हिजो जित्ने भोट दिने माग्ने बेलामा चाहिँ तपाईँ जनता जनार्दन भन्ने हामी होइन भोलि जितेपछि जनताले नमस्कार गरेन भन्दै गुनासो गरेर हिँड्नु पनि हुँदैन हामीले उल्टो जनतालाई नमस्कार गर्ने हो जसरी हिजो भोटमा आएको थियो नि त्यसरी हामीले चाहिँ जनतालाई नमस्कार गरिरहन्छ किनभने उहाँहरू भएर हामी जनप्रतिनिधि भएको हो नि त त्यसै हुनाले हामी विशुद्ध समाजसेवा को लागि चाहिँ आएको हो नि त 5 वर्षको लागि त्यो चाहिँ हामीले गर्नुपर्छ मेरो चाहिँ लाग्छ र त्यो हिसाबले गर्दा 5 वर्ष अब 3.5-4 वर्ष बितिहाल्यो 3.5-4 वर्ष करिब छ त्यो बिचमा अब हामी कतिसम्म समाजको सेवा गर्न सक्यौँ भन्ने कुरा चाहिँ 5 वर्षको भनौँ न आउँदो चुनावले देखाउँछ आउँदो समयले देखाउँछ त्यो कुरा चाहिँ तर सकभर मलाई चाहिँ लाग्छ जनताको ऊ चाहिँ गर्नु छोड्नु हुँदैन जनताको चाहिँ हामीले सेवा विशुद्ध रूपले गर्नुपर्छ भन्ने लाग्छ यसरी जुन चाहिँ जनताको जनप्रतिनिधि एकमात्र त्यो पनि मेयरको जुन अभियानमा यसरी रात दिन खटिरहनु भएको छ जनताको जनप्रिय होइन यसरी राजनीतिक दलसँग आबद्ध व्यक्तिले पनि गर्न सक्दो रहेछ भने उदाहरण पर्याप्त मात्रामा जुन देखिसकेको छौँ होइन तर यो राजनीतिक जुन यसरी भनिरहँदाखेरि राजनीतिलाई त एउटा व्यापारको रूपले हो अथवा सम्पत्ति कमाउने ठाउँ हो भनेर जुन विश्लेषण गर्छन् जनता आम जनताले यहाँलाई एकरति पनि त्यो लोभ लालच छैन एकरति पनि त्यो तपाईँको मनमा त्यसमा माथि हुँदैन तर जीवन चलाउनको लागि पनि त केही आर्थिकहरू त यो जम्मा गर्नुपर्ने अवस्था हुन्छ नि यस्तो हुन्छ तपाईँको हामीलाई सेवा सुविधा दिएकै छ होइन त्यो सेवा सुविधा हो र हिजो माथि केन्द्रको र प्रदेशको माथि शीर्ष नेताहरूको हेर्दाखेरि त देश त बन्दक बनाएर नै खाइसकेको अवस्था देखिन्छ होइन अब मिडियामा भनेको आधारमा साँच्चै नै सत्य कुरा हो भनेदेखि चाहिँ होइन त्यो त एउटा राजनीति त श्रीमान श्रीमती छोरा छोरी परिवारलाई चाहिँ व्यवसाय राजनीति गरेर अनि उनीहरूलाई इन्भल्भ गराएर गर्ने खालको देखियो नि त त्यो हेर्दाखेरि चाहिँ त्यो चाहिँ त्यस्तो चाहिँ राजनीति होइन यहाँ हामी लोकलमा चाहिँ बस्नेहरूको चाहिँ राजनीति समाजसेवा हामीलाई निश्चित सेवा सुविधा दिएको छ नि त जनताले तिरेको करबाट दिएको छ गभर्मेन्टबाट आएको छ त्यो हरेक करबाट आएको छ नि त त्यसलाई दुरुपयोग गर्नु त्यसलाई सही सदुपयोग गर्दै त्यही त मैले भनेको त तपाईँहरूलाई लामो समय 20-25 वर्ष 10 वर्ष 15 वर्ष हामी राजनीति गर्न सक्दैनौँ क्या त्यसो हुनाले हामी कि त
सेटिङ मा जानु पर्यो कि त कमिसन मा जानु पर्यो कि त चाहिँ हामी भक्सार गर्न तयारी हुनु पर्यो हैन होइन भने त कसरी हुन्छ त हामी रात दिन सुतेको बाइक रात दिन समाजको सेवा र जनताको सेवामा लाग्छौ अनि घरमा प्रॉपर्टी चाहिँ कसरी आउँछ त म त यस्तो लाग्छ कि जहाँ जान्छु त्यही खान्छु म जनताले जे दिन्छ त्यही खाइदिन्छु म त खानेकुरा खाउँ भने चाहिँ नाइ भन्दिनँ क्या किनभने म दिनभरि त्यो सेवामा कुदेको हुन्छु मैले मागेर खान्न मलाई दे भन्दिनँ होइन तर लु यस्तो खाउँ भने म बसेर खाइहाल्छु तपाईँले अहिले राज्यले दिएको सेवा सुविधाहरूले तपाईँको जीवन गुजारा जीवन गुजारा भन्दा पनि म व्यक्तिगत रूपमा चलेको छ मेरो अब तेलहरू आएको छ मैले सुविधाले मेरो व्यक्तिगत चाहिँ चल्छ तर घरको बार चलाउन गाह्रो हुन्छ निस्वार्थ निष्पक्ष होइन यो एकदम स्वच्छ आफ्नो छवि बनायो भने गाह्रो छ गाह्रो छ भनेपछि राजनीतिलाई चाहिँ तपाईँले समाजसेवाको रूपमा चाहिँ लिनुहुन्छ भने त राजनीति समस्या होइन समाजसेवाको रूपमा समाजसेवा चाहिँ मात्रै लिनुपर्छ राजनीतिलाई व्यवसाय चाहिँ गर्नु बनाउनु हुँदैन भन्ने चाहिँ म सुरुदेखि नै हो र व्यवसाय गर्नु पनि हुँदैन किनभने त्यो बोल्न नसक्ने जनताले तिरेको कर होइन एउटा चाहिँ करै तिर्न नसक्ने मान्छेले तिरेको कर खानु भनेको त हामीलाई त एउटा त्यो चाहिँ ठुलो आक्षेप हुन्थ्यो राम्रो पनि होइन तर मान्छेले त्यहाँ चाहिँ अब हेर्नुहोस् काठमाडौँको काण्ड त्यो शरणार्थी काण्ड हेर्नु त भुटानी शरणार्थी काण्ड मान्छे बेचिदिन्छ राष्ट्रै बेचिदिन्छ राष्ट्रै बन्धक राखिदिनु खोज्छ उहाँले स्वार्थको लागि त्यो चाहिँ गलत छ त्यो फेरि एउटा पार्टी मात्रै होइन समग्र पार्टी क्या समग्र पार्टीको शीर्ष नेताहरूको त हेर्दाखेरि त त्यहाँ त कोही पनि अछुत छैन क्या तपाईँको विषयमा एउटा राजनीतिक दलको नेताले चाहिँ जीवन र जगतलाई चाहिँ कुन रूपले हेर्नुपर्छ र कुन तरिकाले चाहिँ यसले चाहिँ विश्लेषण गर्छ अब मैले देखेको अहिलेको समसामयिक नेताहरू कस कुन तरिकाले चलिरहेछ भने नि जनता भाडमै गए होइन आफ्नो स्वार्थ जे गरेर पुरा हुन्छ त्यो गर्ने प्रधानमन्त्री हुनलाई के किम्मत चुकाउनुपर्छ त्यो चुकाउने सरकार बनाउनको लागि के किम्मत चुकाउनुपर्छ त्यो चुकाउने सिद्धान्त छैन त्यसको चाहिँ नियम छैन त्यसको चाहिँ केही छैन क्या आफ्नो सिद्धान्त के हो आफ्नो लक्ष्य के त्यो पनि छैन जनता देशलाई उत्पादनमा नजोड्ने होइन र देश जनतालाई चाहिँ देशलाई चाहिँ अर्को के अरे पर निर्भरता क्या अर्काको भरमा पर्ने बनाइदिने के बनाइदिएपछि जनता त विदेशी नै बाध्य छ होइन विदेशी रहेछ अहिले पनि मान्छेहरू कति मान्छेहरू अब यहाँ हिजोअस्तिकै कुरा गरौँ न यहाँ अब यो कृषि पढ्नलाई उहाँ के अरे इजरायल गएको थियो मरुभूमिमा यहाँ चाहिँ कृषि नै कृषि हुने ठाउँ यहाँको मा स्टुडेन्टहरू उहाँ पढ्न गइरहेको छ त्यो वातावरण यहाँ तयार भएको उहाँ जाँदैन थियो होला र दसजना मान्छे मर्दैन पनि थियो होला होइन तर हामी यो सरकार कति अब मुमा छ होइन उद्योग धन्दा कल कारखाना सबै बन्द गरेका छन् ती कल कारखानालाई एक्टिभ गराएर चाहिँ गरेको भए होइन चिनी कारखाना कलपर के अरे कपडा कारखाना त्यो टायर कारखाना जुत्ता कारखानादेखि लगाएर सिमेन्ट कारखाना सबै कारखानालाई एक्टिभ गरेको भए कति मान्छे चाहिँ रोजगारी हुन्थ्यो होला त्यो गर्नतिर तत्पर छैन उनीहरू भारत जाने अमेरिका जाने चाइना जाने प्रधानमन्त्री हुनको लागि जुनै सुकै सम्झौता तयारी गर्ने त्यो त्यसै त्यो त जनता को जनताभन्दा जनता त केही नै होइन भन्ने हिसाबले उहाँहरू लागिरहन्छ जनताको अभिमत लिएर गएर त्यसरी जानु हुँदैन थियो र यसलाई परिवर्तन गर्नको लागि चाहिँ अब भनेको चाहिँ हामी आफ्नो देशमा आफै जोतिनुपर्छ मेरो साफ उनीहरू छ आफै जोतिनुपर्छ आफ्नो देशमा होइन आप उत्पादनसँग जोडिनुपर्छ र इन्डियाले दिने खाद्य वस्तुहरू सबै रोकिनुपर्छ रोकोस् न बरु यहाँ भिट्ठा भ्यागहरू खोजेर खाने क्या हिजो हाम्रो पिता पुर्खाहरूले खोजेर खाएको थियो त बाँचेको छ त्यही झन् होइन अनि कैयौँ बिघा जग्गाहरू यो चारको बिचको जग्गाहरू जङ्गल भएर बसेको त्यो खेतीपाती गर्न छोडेर होइन त्यो हिसाबले गर्दा हामी उत्पादनसँग जोडिनुपर्छ हामी आफू पनि जोतिनुपर्छ जस्तो लाग्छ क्या त्यही भएर पनि यो श्रममा हामी आफू पनि जुत्यौँ यहाँ त अब सबै शीर्ष नेताहरू र शीर्ष पार्टीका साथीहरू सबै धुलो लाग्छ भने टक्टक नै हिँड्छन् होइन त्यसरी गर्नु भएन सबैजना जोतिनु पऱ्यो सबैजना आफ्नो आफ्नो हैसियतबाट पहल गरेर जानु पऱ्यो भन्ने लाग्छ मलाई जस्तो हिजो अस्तिको जुन घटना तपाईँको जुन वडामा चाहिँ एउटा यो सडकको जुन स्तरोन्नति गर्दाखेरिको जुन एउटा प्राविधिकले चाहिँ अलिकति आफ्नो कमी कमजोरीहरूलाई स्वीकारेर कामलाई सुधार गरेर लानुको सट्टा चाहिँ अलिकति उहाँले नै अलिकति त्यसो खालको अभिव्यक्तिहरू आएको हामीले देख्यौँ वास्तवमा त्यो के चाहिँ भएको थियो त्यसलाई मैले यसरी हेरेँ अब त्यो मान्छे एउटा साइड ओभरसियर मात्रै हो त्यसलाई अराउने अफिसमा छन् होइन अब उसले बोल्न नजानेको कि घमण्ड हो कि अथवा नियम कानुन नबुझेको कि के हो आफ्नो ठाउँमा छ त्यो केटो होइन अब वास्तवमा त्यो तल चर्केको कुरालाई रिपेयर गरेर माथि संरचना बनाउनु पर्थ्यो उसले चाहिँ त्यो चर्केकै माथि रिपेयर गरेर गएको छ त्यो चाहिँ मूर्खता हो तर उसलाई त्यसो भन्दाखेरि उसको जवाब अर्कै छ तपाईँ मिडियामा हेरिसक्नु भएको छ होइन तर जे भए पनि समग्र मान्छेले हेरेको छ नि त होइन म वडा अध्यक्षले बोलेको सही हो कि प्राविधिकले बोलेको सही हो भन्ने कुरा होइन अब
त्यो कुरामा सायद मलाई लाग्छ त्यसको सम्बन्धी निकायसम्म त्यो भिडियो पनि गइस पनि सक्यो, न्युज पनि गइसकेको छ, सबै हेरि पनि सकेको छ होला जस्तो लाग्छ मलाई. अब यदि अब अझै पनि त्यस्तो काम गर्छ भने चाहिँ अब सम्बन्धित निकायसँग त्यसको अनर इन्दु तुमाम्फेले त कल पनि गर्नुभएको थियो, यो तपाईँको मान्छे भएन, काम पनि बिगारिरहेछ, अर्को कुरो बोल्न जान्दैन भन्दाखेरि त्यसले त्यति बोल्न जान्दैन भन्ने कुरा गर्छ, बोल्न जान्दैन भन्नु मिल्दैन. किनभने एउटा जिम्मेवार व्यक्ति साइडमा आएर चाहिँ खटिसकेपछि त्यस्तो कुरामा जान्दैन, हेर्न जान्दैन, त्यो केटो छ भन्न मिल्दैन. किनभने जिम्मेवारीले त उमेरले सानो होला, तर जिम्मेवारीले त ऊ त पोख्त मान्छे हो, त्यहाँ साइडमा इन्चार्ज भएर आइसकेपछि. त्यसो हुनाले त्यो चाहिँ हामी त्यो दिन अनुगमन गर्न गएको पनि होइन, खासै हामी कृषि कार्यक्रममा माथि गएको, जाँदा जाँदै बाटोमा देखियो, देखिसक्यो, त्यो भिडियो गऱ्यौँ. हामीले भिडियो गरेर माथि गएर भेट्दा हेर्न जाउँ कि जाउँ भन्छ, हामीले खुद हेरेर भिडियो गरेर माथि पुगेका छौँ, उहाँ हेर्न जाउँ कि जाउँ भनेर ट्विट गर्नुहुन्छ. त्यो हिसाबले गर्दाखेरि चाहिँ अब सम्बन्धित निकायको ध्यान आकर्षण भएको छ भन्ने कुरा तपाईँहरूको मिडियामा त मलाई विश्वास छ. अब त्यसको केही हुन्छ होला भन्ने लाग्यो. अहिले के छ त्यो काम रोकिएको छ कि म त्यता गएको पनि छुइनँ. अब त्यस्तो कुरा चाहिँ गाउँलेहरूले त्यहाँ भन्दा माथिको तलको मान्छेहरूले कति भन्दा पनि नटेरेको अवस्था भन्ने कुरा पनि त्यहाँ कमेन्टमा आएको छ होइन. अब जति भन्दा पनि त्यसलाई टेरपुसार लाउँदैन भन्ने कुरा आएको छ. अब त्यो हिसाबले गर्दा अब यो त पाँचौँ वर्ष हो, अब त अति भइसकेको छ नि त. अब यो अति भन्दा पनि अति, अब यो भयो त्यो भयो भन्दा भन्दा पनि अति भइरहेछ. होइन भने पूर्वाधार कार्यालयमा गएर पनि त्यहाँको त्यो अब यो त सब कन्ट्र्याक्टरको एउटा ओभरसियर मात्रै हो. अब त्यहाँको सम्बन्धीका पूर्वाधारको चाहिँ इन्जिनियर होला, यसैको पनि इन्जिनियर होला, फुल इन्जिनियर होला, प्राविधिक चाहिँ हेर्ने, त्यो कुराहरूसँग बसेर कुरा गर्नुपर्ने हुन्छ. र मेयर साहबले पनि त्यो वाल चर्केकोहरू सबै पहिला नै हेरिसक्नु भएको छ नि त. त्यो दर्शक महानुभावहरू यहाँ देखिरहनु भएको छ, काम भइरहेको छ धमाधम यो क्षेत्रमा चाहिँ. हाम्रो अध्यक्षज्यूले भन्दै हुनुहुन्छ फलाइन्छ अथवा केही तपाईँहरूको नाममा राख्न चाहनुहुन्छ भने यहाँनिर सहयोग गर्नु सक्नुहुनेछ. अहिले यो निकै ठुलो एरिया छ, मजाले बनिरहेछ, देखिरहनु भएको छ दर्शक महानुभावहरू. यो ठाउँमा चाहिँ ल यहाँ यसरी काम भइरहेको छ. यो हाम्रो दिदीहरू माटो बोकिरहनु भएको छ, त्यही बेलचा चलाइरहनु भएको छ, हैरान छ. ढुङ्गा छ, ढुङ्गा ज्यादा भयो. पहिला त यो बगरै होला नि, जमिनको सफाले चाहिँ यसरी लेबलिङ गर्ने काम गर्नुहुन्छ. देख्नु लाग्छ ट्रेनमा उहाँहरू भनेको मेन सम्झदा पनि हुनुहुन्छ. हाम्रो भन्टो मेरो नाम नुलाउँछु. आज यसरी यो सन्धान गरिरहनु भएको छ, काम गरिरहनु भएको छ है? कस्तो लागिरहेको छ यहाँ? एकदम राम्रो लागिरहेको छ. हाम्रो नम्बर वडा अध्यक्ष कस्तो लाग्छ यहाँ? एकदम राम्रो हुनुहुन्छ. उहाँले चाहिँ एकदमै कामहरू चाहिँ यसरी गरिरहनु भएको छ सन्धानमा. तपाईँ सन्धानमा पनि आउनु भएको छ कि छैन? सफाइ अभियानमा होइन, नियमित रूपमा नै तपाईँहरूको टिम चाहिँ देख्छौँ. तपाईँको चार नम्बरमा चाहिँ के यस्तो खालको नयाँ खालको कामहरू भइरहेको छ यस्तो अहिले चार नम्बरमा? अहिले यो यसै यो काम गर्नु बाहेकहरू तर सबैको कार्यक्रमहरू हुन्छ हुँदैन? हुन्छ. कुन कुन बार हुन्छ हाम्रो भनेपछि तपाईँको अहिले जतिजना यो टोली छ नि, यतिजना टोलीहरू नै काम गर्नुहुन्छ है? रमाइलो हुन्छ है? अनि आज यसरी यो काम गरिरहनु भएको छ है, तपाईँलाई त्यस्तो कतिको गाह्रो चाहिँ भएको छ? यहाँ गाह्रो त भएको छैन, हामी सबैलाई हामी रेस्ट गर्दै गर्छौँ. यहाँ त यो बेल्चा चलाउनु पर्छ, गैँची चलाउनु पर्छ, तपाईँले मजाले सहज भइरहेछ है? त्यस्तो एकदम राम्रो, सबैजना गफ गर्दै होइन, हामी सबै रमाइलो हुन्छ क्या. किनकि तपाईँको यसरी गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने सहर बजारमा जन्मेर हुर्केको अहिलेको जुन केटाकेटीहरूले चाहिँ त्यस्तो कुराहरू चाहिँ जान्दैनन्, आउँदैनन्, उनीहरूले समस्या हुन्छ भन्छ नि. तपाईँले त्यस्तो खालको समस्या भएको छैन नि? त्यस्तो त लाग्दैन. चलाउनु आउँछ मजाले गैँती बेल्चाहरू होइन त? मजाले नआए पनि अलिअलि आउँछ, तर
अब बेलचाहरू चलाउँदा क्या समस्या त हुन्छ नमस्कार दाजु हजुरको शुभ नाम काम गरिरहनु भएको छ रमाइलो छ वडाको विकास देशको विकास है कस्तो लागेको छ यो हाम्रो वडा अध्यक्षज्यू आज तपाईँहरूसँगै खटिरहेको देखिरहेछौँ हामी कस्तो लाग्छ उहाँ चाहिँ कस्तो लाग्छ वडा अध्यक्ष आज मात्रै होइन आज 9 गतेबाट काम गरेको आज कति गते 27 गते उहाँले बेलचा हाने ढुङ्गा जिल्ने ढुङ्गा बग्ने हामी सँगसँगै अध्यक्ष हो कि लेबर हो थाहै छैन खानै छैन थाहै छैन अब खाना कतिखेर खाने हो खाजा हामी चाहिँ खाने कि भुटिया मकै ल्याएर खाने हो तपाईँहरू जे खाने उहाँ पनि त्यही खाने हो भनेपछि अबको नेतृत्व भनेको चाहिँ उहाँहरू जस्तो हुनु पर्यो पहिला जस्तो चिल्लो गाडी चढ्ने रातो कार्पेटमा मात्रै हिँड्ने होइन त्यसरी देशको विकास हुँदैन भएन पनि अब केही हुन्छ त धरानबाट नै सुरुवात भइसकेछ जबकि होइन मेयर हर्क साम्पाङ साथमा 4 नम्बर वडा अध्यक्ष धनबहादुर राई होइन होइन पहिला पनि त हुनुहुन्थ्यो नि अध्यक्ष पहिले पनि थिए मेयर अरू पनि थिए पहिलाको किन विकास भएन त अहिले धनबहादुर आएपछि मात्रै विकास गर्नु पर्ने भयो र यत्रो पो फोहोर थियो अहिले यस्तो गयो प्रधानमन्त्री स्वरोजगार भन्थ्यो उहाँले पहल गरेर ल्याउनु भयो नि त होइन त्यसै त लगा भनेर दिएको त होइन उहाँले पहल गर्नुभयो ल्याउनु भयो उहाँको उसले ल्याउनु भयो यत्रो हेर्नु अब कति रमाइलो भयो यो पुरै जङ्गल थिएन झारी वनमारा गाडी यहाँ यसो हेर्ने ट्याब्लेट खाने अब दुनिया जीवन गर्ने दुनिया थियो अब अहिले हेर्नु कसरी सुन्नुहुन्न भएको छ अब हामी फुल लोप्छौँ अब हामी जस्ता बुढाबुढीहरू आएर खेल्छौँ खेल्न पाइन्छ एक्सर्साइज गर्न पाइन्छ होइन धेरै धेरै राम्रो काम गर्ने तर अब अर्को अध्यक्ष अर्को पटक उहाँले जित्नु भएन र अर्को आयो भने यो त्यति हुँदैन गर्दैन गर्दैन यसमा तपाईँ ढुक्क हुनुहुन्छ है 84 सालमा पनि उहाँले नै जनप्रतिनिधि बनाउने तपाईँको योजना 84 सालमा त कि मेयरमा जानु कि उपमेयरमा जानु ए योभन्दा माथि ठेल्नुपर्छ उहाँलाई मलाई खेल्नु पर्छ तपाईँलाई मेरो चाहिँ मन सायद खेल्नै पर्थ्यो क्या माथि काम गर्ने मान्छेले त्यो मान्छे माथि पठाउनु पर्थ्यो क्या अब हेर्नुहोस् यहाँ पढ्छन् चाहिँ अब फेरवार देउपा यस्तै यस्तै 8-8 करोड खाएर बसेको छैन अन्य मन राणाले त्यो 8 करोड जनतालाई दिया भएदेखि पशुपतिमा त्यति कति बसिरहेको छन् तिनीहरूलाई दिया भएदेखि चिल्लो गाडी चढाइ हिँड्नुदेखि भने पैसा नचाहिँ पर्चनेको विदेशमा पैसा छ तपाईँको अघिल्लो जुन वडा अध्यक्षले चाहिँ के कामहरू गरे तपाईँको वडामा सर म त यहाँको चाहिँ नस्तै मान्छे हो र पनि त तपाईँले यहाँ मान्छे होइन म भर्खर म 2 वर्ष भयो यहाँ आएको यहाँ चाहिँ अब बसेश्वरी ल्याएको पनि थिएँ र बसेश्वर लिन्छु र अब अझै पनि केही मद्दत दिन्छु भन्ने मेरो धारणा छ अध्यक्षलाई अनि हाम्रो पहिला पनि मैले मेरो पार्टीको मान्छे हो एमालेकै मान्छे हो अब एमालेबाट चाहिँ अन्त गयो भनेदेखि अब चानस छैन एमालेबाटै चाहिँ अब उपमेयर र मेयरमा गयो भनेदेखि चानस छ किन अब भोट केमा हाल्यो भन्दाखेरि यस्तो गर्छु नि त मान्छे यस्तो गऱ्यो भने के गरे यस्तो बुढा बुढाबुढीलाई पैसा दिएको छ पहिलाको चोर भट्टाचारीहरूले पैसा दिएको छ नि देखाएन नि अब हाम्रो यही रुले चाहिँ दिएको त हो नि एमालेले होइन अब एमाले अब फैलिने कि अब यो काङ्ग्रेसले सबै अब जान्छन् अब आउनु अब 84 सालमा यिनीहरू कोही पनि आउनु केपी आउला पर्चनी आउँदा पर्चनी त मैले 17,000 मान्छे अरे यो रवि लामी छानेको चाहिँ के छ त रविलामी पनि ठिक छ सर तर बोली एउटा के बोल्न त धेरै कुरा बोल्यो कि धेरै कुरा बोल्यो निर्मला हत्याकाण्डलाई म पक्राउँछु भने पक्राउनु सकिनँ अब यिनीहरूलाई अब यी 17,000 मान्छे मारेर जेल हाल्छु भनेर पर्चनीलाई जेल हाल्नु सकेको छैन अन्तर्राष्ट्रियबाट जेल हाल्छु भनेर अब अन्तर्राष्ट्रियमा जानु सकेको छैनन् होइन एउटा आइमाएको चाहिँ अब उसको टिचिङ हस्पिटलमा चाहिँ लास्ट 12 वर्ष भइसक्यो आजको यो त्यो निस्केसन निकाले खाइदिने तिनीहरूले मारेको छेटीपट्टि देखाइदिने त्यसरी त्यसरी भ्रष्टाचारी होला त अब भ्रष्टाचारीहरूको दिन गयो कि ऊ हेर्नु बिहान 7 बजीदेखि आएर 11 बजीसम्म हामीसँग काम गर्ने त्यस्तो मान्छे हुनुपर्छ क्या
ऊ ठुलो मान्छे म त अध्यक्ष गर्छु अब अब कुरा न कुरा चल्यो हाम्रो मेरो साथ भन्नुहुन्छ नि म त धरानको ठुलो मान्छे बताबाइ भन्नुहुन्छ नि ठुलो मान्छे भएर यसरी भिड्न पर्छ र हुन्छ र ठुलो मान्छे भएर चिल्लो गाडीमा चढाएर हिँडेर हुन्छ त हामी चाहिँ आउनु फेरि हामीले प्रतिनिधि बनाएको हामीले ठुलो मान्छे बनाएको उहाँको परिवारले त उहाँको सन्तानले त बनाएको होइन हामीले गरिदिउँ हामी चाहिँ भिन्न आउनु न हाम्रो जस्तो दुःख त त्यस्तै त्यस्तै दुःख गर्नु न उहाँको ठाउँ छ उहाँ ठुलो मान्छे हुनुभयो हामीले चाहिँ पठाएको अझै पनि पठाउँ होला ठिक छ म त ठुलो मान्छे भाइ भाइ भन्नुहुन्छ नि अब हरुसन्त पनि राम्रो हरुसन्त दाइलो बालिङ तब रवि लामी खाले अनि उसको के को भन्छ उहाँ उसमा के नाम पो थियो सेरेको उसमा चाहिँ के ढकल ए ढकल ढकल त्यो मान्छे राम्रो हो अब उसले अब पाँच छ महिनामा त राजनीति गऱ्यो उसले 13,000 मत ल्याइदियो अब सेरेल जस्तो गयो पैसा 5,000 गरेर मारिदियो भन्दै ऊ पनि आउँथ्यो उसले पैसा पार्नु सकेन उसको पैसा थिएन ऊ 13,000 न मत ल्याए त उसले त्यस्तो पैसा बाँडेर आयो होइन अब पैसामा विकासन छ अब पैसा जसले बाँड्यो त्यसले हुन्छ अब मान्छे बिग्रिसकेको पैसामा बिग्रे रक्सी मासु पैसामा बिग्रे मान्छे चिनेन नेता चिनेन यो नेतालाई माथि पठाउनु त हुन्थ्यो र यसले गर्छ यसले पनि सानैदेखि भोइ दुःख गरेर आएको मान्छे हामीलाई पनि भोलि बुनी गर्छ भन्ने चिनेन नि तपाईँ एउटा सर्वसाधारण मान्छे चाहियो क्या तपाईँ एउटा सर्वसाधारण भएको हिसाबले चाहिँ नेताहरूको नियत खराब भएको हो कि जनताहरू चाहिँ अलिकति खराब भएको हो उहाँको उहाँहरूमा चेतना आएको के जस्तो लाग्छ जनतै खराब 5,000 रुपियाँ नाम लिएर भोट किन्छु नि रामेलाई पैसा लिनु श्यामेलाई दिनु होइन भोट अन्त दिए भइहाल्छ उसो त फेरि अब यो त हाम्रै पैसा करबाट उताएको चुसेको पैसा लिएको त हो तपाईँ तपाईँले भोट हाल्नु छ तपाईँसँग पैसा लिनु उहाँलाई हालिदिनु भइहाल्छ उहाँलाई हालिदिनु उहाँलाई हालिदिनु भइदिनु मलाई किन दिनु पऱ्यो उसले पैसा धेर भयो भनेपछि जनतामै चेतनाको कमी छ जनता छ जनतामै मान्छे चिनेन क्या सही नेता चिनेनन् सही नेता चिने भने रवि लामी छन् हेर्नु न नराम्रो मान्छे भएदेखि अब दुईचोटि चुनाव दियो जित्छ त उसले कति तर खोक्नु त धेरै सक्छ क्या उसले यहाँ गर्छु त्यहाँ गर्छु भन्यो तर अब ऊ मान्छे भित्र जानु पर्ने गृहमन्त्री जस्तो भइदिया भएदेखि उसले केही गर्थ्यो होला त्यो जानु त्यो तिनवटा नेता चाहिँ राम्रो मान्छे देशका लागि चाहिँ केही गर्छ तपाईँले यो के लाग्छ अहिले जुन राजनीतिक दलहरू पार्टीको मान्छे भनेपछि अलिकति जनतामा धेरै वितृष्णा छ क्या यो पार्टीले गर्दैन भनेर भन्छन् तर तपाईँकै वडाको जनप्रतिनिधि वडा नम्बर 4 त गरिरहनु भएको छ गरेको उहाँले काम देखाउनु भएको काम देखाउनु पहिला नि देखिरहेको छ अब उहाँकै उसमा त यत्रो भयो त्यो के कारणले हो त अनि अहिले जुन हाम्रो 4 वडा दसैँले चाहिँ काम उहाँको वडामा यसरी जनतामा समावेश गरेर काम गर्ने अरू वडाकोहरू चाहिँ नगर्ने किन होला जस्तो लाग्छ अब वडा अलिकति राम्रो गरेर अब हामीसँग बिस्किनुहुन्छ चल्नुहुन्छ ऊ भुटिया मकै खानुहुन्छ हामीसँग काम गर्नुहुन्छ ऊ बेन्ची बैँचा सबै चलाएर हम्बर हाने हुन्छ त्यस्तो मान्छे हामीलाई पनि यसो हौसला रमाइलो लाग्छ नि त हामीसँग काम गरौँ नेता भन्दा म त नेता ठुलो मान्छे हो म गर्दिनँ भन्यो भनेदेखि ऊ त नेता त हो नि उसलाई किन गर्नु पऱ्यो एकचोटि भोट हालिदियो अर्कोचोटि देश जाला नलिनु होइन अब अहिले हामीसँग भेटेपछि हाम्रो दुःख ऊ पिला त सबै उहाँले थाहा पाउनु भयो नि त उहाँले भन्नुहुन्छ जुत्ता लाउनु पन्जा लाउनु हेलमेट लाउनु चोट चोटो लाग्ला उहाँले दिइराख्नु भएको थियो चेतना दिइराख्नु भएको तर हामीले के भन्नु अब यो जुत्ता लाउँदाखेरि पछि नआउँदैन क्या काम गर्न हतार हुन्छ हामी अनि उहाँको कुरा हामीले नसुनि किनसुनि यो देखाएको तर अलिक ठुल्ठुलो काम टाँडा साँडा यताउता गर्ने भयो त्यो त अलि मैले बुढी आगो बालेर आगो टाँडा भित्र भने भनेपछि तपाईँको जुन वडा दसैँप्रति चाहिँ एकदमै एकदमै सन्तुष्ट हुनुहुन्छ यस्तै खालको एकदम सन्तुष्ट आगो पनि आउनै पर्छ 84 सालमा कि मेयरमा भाग्नु पर्छ कि उपमेयरमा भाग्नु पर्छ तपाईँ त्यसको लागि चाहिँ एकदम भोट दिन तयारी हुनुहुन्छ म एकदम तयारी छु मेरो 3 भोट छ अब 3 भोट चाहिँ अब लाछा उहाँलाई लाछा खुलेर भन्नुभयो खुलेर म दायाँ नै छैन छु नि म अरू पार्टीले म दिन्न नि फेरि माओवादी काँग्रेस
काम गर्ने मान्छेलाई दिनु पर्यो नि त जसले काम गर्यो त्यही राम आवास काम आवास काम गर भन्नु जिल्लामा विकास होस् गाउँ वार्ड बिहान 3 बजे उठेर भोर मैला सला सिक्ने यता उतै कागजपत्रहरू सबै टिपेर रस्नु हाल्नु खालिदिनु है केटा होस् भन्नु अब अझको अब अध्यक्ष भयो ठुलो मान्छे त अब 7 बजेसम्म छुट्टै नि भन्नु होइन उसले भत्ता आइहाल्छ तलब आइहाल्छ गाडी घोडा खुवाइन्छ अब ऊ अध्यक्ष भयो मान्छे उसलाई के मत्नु भएको थियो होइन तर छैन कट्टु लाएर हिँड्नु भएको थियो हामीले सुरा लाएर हिँड्नु भएको उहाँले कट्टु अनि उहाँलाई कसले अध्यक्ष भन्छ हामी दिल्लीबाट मान्छे हो हस् धन्यवाद धन्यवाद।